शनिबार प्रतिनिधि सभाको बैठकबाट निशान छाप परिवर्तन गर्न नेपालको संविधान संशोधन प्रस्ताव पारित भएको छ। अब आधिकारिक रूपमा नेपालको नक्सामा भारतले अतिक्रमण गरेको नेपाली भूमि समावेश भएको छ। संशोधन भए पनि नेपालले भारतसँग वार्ताको माध्यमबाट अघि बढ्ने पुनः दोहोर्याइरहँदा भारतीय पक्षले भने नेपालले लिएका कदमका कारण दुई देश बीच सहमति बन्ने सम्भावना टाढिँदै गएको अर्थ लगाउन थालेको छ। भारतीय विदेश मन्त्रालयले प्रत्येक शुक्रबार हुने प्रेस ब्रिफिङमा भने वार्ताको विषयमा भन्दा पनि आफ्नो अडान दोहोर्याउँदै आएको छ, तर दिल्लीमाथि दबाव बढ्दै गएको छ। एकातिर नेपाल सरकारले पठाएको वार्ताको प्रस्तावलाई स्वीकार नगरिरहेको अवस्थामा समाधानका लागि वार्ता नै उपयुक्त हो भन्ने भारतीय सरकारभित्र पनि मत छ। प्राविधिक, कूटनीतिक र सुरक्षा अधिकारी सम्मिलित संयुक्त कार्यदल गठन गर्ने र त्यसको सिफारिस दुवै पक्षले कार्यान्वयन गर्ने समझदारी बनाउन भारतले प्रस्ताव गर्ने सम्भावना त रहन्छ। भारतीय कङ्ग्रेसले समेत मोदी सरकारलाई छिमेकी नचिडाउन र तत्काल वार्ता गर्न सुझाव दिँदै आएको छ। नेपालसँग सन्धि र सम्झौताका प्रमाण र दस्तावेज छन्, भारतले यसलाई स्वीकार गर्नुपर्छ। यदि भारत वार्ता गर्न चाहेमा विदेश सचिव स्तरीय बैठकबाट समाधान हुने सम्भावना देखिँदैन। यसका लागि दुई देश बीचको उच्च स्तरीय समन्त्रणी आवश्यक पर्ने देखिएको छ। नेपालले वार्ताका लागि पटक पटक पहल गर्दा पनि भारत मौन बस्नुले भारतको हेपा प्रवृत्ति छर्लङ्ग छ। तर गत वर्षको कार्तिक 16 भारतको नक्सा जारी भएता नेपालले पटक पटक गरेको वार्ताको आग्रहलाई नकार्दै आइरहेको भारत र त्यसपछि अतिक्रमित भूमिमा गरिएको सडक उद्घाटन लगायतले नेपालले नक्साको बदलामा नक्सा जवाब दिएको हो। तर अब दुई देश उत्तेजना आवेगमा आउन जरुरी देखिँदैन। वार्ता बाहेक अन्य विकल्प छैन पनि। बस भारतले आफ्नो अडाललाई र नेपालले आफ्नो दाबीलाई वार्ताको टेबलमा ल्याउन्, दन्त बजान भन्दा पनि मन माझेर वार्तामा आउनु अपरिहार्य छ। किनभने एक अर्कालाई चिडाउँदा फाइदा दुवैलाई हुँदैन, यो दुवै मुलुकले बुझ्न जरुरी छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 Nepal YouTube channel like subscribe karnu hola।